धर्मकाय, सम्भोगकाय, निर्माणकाय। मैले लास्ट टाइम पनि भने धर्मकायलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि इट्स अ के भनौँ मैले नेकेड ट्रुथ अथवा यो धर्मकाय भनेको सत्यको के भनौँ यसलाई विदाउट एडिङ एनिथिङ है सत्यको। यो न बुद्धिस्टको हो न हिन्दूको न क्रिस्चियनको, यो सत्य इट्स जस्ट हियर एभ्रिवेयर एन्ड विदिन इच एन्ड एभ्री सेल अफ यु, इच एन्ड एभ्री थट्स भित्र छ बाहिर छ, सो इट्स एभ्रिवेयर। सत्य सब लाइक हैन एस यो कृष्णले एक्सप्लेन गर्छ गड इज एभ्रिवेयर हैन, अल्लाह इज एभ्रिवेयर, धर्मकाय इज एभ्रिवेयर, ओके ब्राह्मण इज एभ्रिवेयर, सो डजन्ट म्याटर। अब यसलाई मैले धर्मकाय नाम दिएँ। अब कुरा आयो धर्मकायलाई न देख्न सक्छ न एक्सप्लेन गर्न सक्छ न यसको व्याख्या भन्छ, एक्सप्लेनले व्याख्या भन्छ हैन, न व्याख्या गर्न सक्छ। द इन्ट्रेस्टिङ पार्ट के हुन्छ भन्दाखेरि एभ्री रिलिजन भित्र छ, एभ्री रिलिजनमा फेरि है सम्भोग कायको कुरा हो। अब यता सम्भोग काय भन्दाखेरि यो सत्यलाई एउटा रूप दिन्छ। के दिन्छ सत्यलाई? सत्यलाई एउटा रूप दियो। किन सत्यको त दर्शन गर्न सक्दैन। अब एटलिस्ट सत्यको एउटा रिप्रेजेन्ट त चाहियो नि हामीलाई, बुझ्नु भइरहेछ? एक्जाम्पल तपाईको गाउँमा तपाईले प्रधानमन्त्रीले बोलाउन सकेन, एटलिस्ट उहाँको रिप्रेजेन्टलाई त आइदिनु नि गाउँमा, बुझ्नु भइरहेछ तपाईले? रिप्रेजेन्ट हैन उहाँको सट्टामा भन्नु न। अब धर्मकायलाई त सत्यलाई त सामान्य मान्छेले नर्मल मान्छेले अब अहिले त हामीले यति मतलब सिम्पल ल्याङ्ग्वेजमा बुझाउँदाखेरि मान्छे अझै पनि बुझेको छैन कुरा, बुझ्नु भइरहेछ? अब नागार्जुनले लेखेको मध्यमिका भन्ने एउटा सूत्र छ, यो पढ्नु होला, यो टाउको दुखिन्छ। हामी 10 वर्ष होइन यो बुद्धिस्ट फिलोसफी पढ्दाखेरि यो मध्यमिका 3 वर्ष हामीले पढेको थियो होइन, टाउको झन् फुटेर आयो होइन। नागार्जुनले होइन आजभन्दा 1500 कमसेकम अलमोस्ट 2000 भनौँ न होइन अब लेखेको सूत्र छ। अब यो भित्र सबै शून्यताको कुरा गरिरहेको छ होइन। अब यो शून्यता भनेको पनि सत्य हो, ट्रुथको कुरा गरिरहेको छ। अब यसलाई यस्तो कम्प्लेक्समा छ होइन, तपाईँले पढ्यो भने टाउको पड्किन्छ होइन। भन्नु पनि भनेछ यो जुन चाहिँ सानो दिमाग हुनेले नपढ्नु भने सुरुमै भनेको छ, बुझ्नु भइरहेछ होइन। यो कुरालाई नतन्काउँ। अब जुन चाहिँ मैले अघि भनेको सत्य भनेको इट्स अ रियली डिफिकल्ट टु एक्सप्लेन, व्याख्या गर्नु गाह्रो छ। त्यस कारणले गर्दाखेरि एभ्री रिलिजनले सत्यलाई एउटा सत्यको रिप्रेजेन्ट एउटा सुरु गरिदियो, चाहे हिन्दूमा होस् चाहे बुद्धिज्ममा होस् होइन। अब यता चन्द्रजिक मञ्जुश्री ढोलमा ग्रिन तारा होइन, के भन्छ सेतो तारा हरियो तारा के तारा सबै इट्स अ सम्भोग काया भन्छ। यो सत्यको एउटा रिप्रेजेन्ट हो। अब यता शिव अरे गणेश अरे होइन कृष्ण अरे के अरे सबै यता सत्यको दर्शन। काली माता पनि त सत्यको दर्शन, सत्यको रिप्रेजेन्ट हो। यो बुझ्नुपर्छ सबैले, सम्भोग काय भन्दा हुन्छ। अब यता मोहम्मद अरे होइन, यता हाम्रो के अरे जिजस क्राइस्ट अरे सबै होइन, सन अफ गड भनौँ अथवा गडको रिप्रेजेन्ट भनौँ अथवा गडले पठाएको प्रफिट भनौँ, जे भन्नुहोस् इट्स अ सम्भोग काय होइन। एउटा सत्यलाई एउटा रिप्रेजेन्ट दिइरहेछ। अब इन्ट्रेस्टिङ पार्ट एउटा कुरा बुझ्नुपर्छ हामी सबैले, यो एउटा माध्यम हो, हामीले उपाय भन्छ होइन। अब एउटा भन्छ नि कहिले कम्पनीतिर हुन्छ नि होइन, एउटा कम्पनीको रिप्रेजेन्ट हुन्छ, यो आउँदाखेरि यसलाई राम्रो गऱ्यो भने अनि तपाईँले उहाँको थ्रु भएर चाहिँ उहाँले जुन चाहिँ अर्को कम्पनीको होइन म्यानेजरसँग अथवा सिइओसँग एउटा नेटवर्क बनाउने होइन एउटा माध्यम हुन्छ नि। सो त सम्भोग काय भनेको चाहिँ यो बुद्धिज्ममा मात्रै होइन, सबैमा हुन्छ, हिन्दू क्रिस्चियन सबैमा छ होइन। धर्मकाय पनि सबैमा छ, यो बुझ्नुपर्छ हामीले। धर्मकाय बुझ्नुभयो तपाईँले होइन। अब सम्भोग काय भनेको यसको रिप्रेजेन्ट हो होइन। अब यो सबै यता सम्भोग कायको के हुन्छ भनौँ, मन्त्र हुन्छ, बुझ्नु भएन? अब ओमानी पेमी हुँ ओमानी पेमी हुँ ओमानी पेमी हुँ होइन। चिन्द्रेजी अवलोको चाहिँ सेउराया ल मलाई होइन अब तपाईँले होइन मेरो दुःख सबै कम गरिदिनु होइन, तपाईँले चाहिँ अब के गरिदिनु यो होइन। ओम नमः शिवाय ओम नमः शिवाय होइन, मन्त्र झापिरहेछ होइन।
ओके हैन उतातिर कसै क्रिस्चियनहरु गएर ओ जीसस क्राइस्ट हैन ओ मदर मेरी हैन व्हाटएभर अब यो सम्भोगका काया भनेको के हो भन्दाखेरि मैले अघि भने नि सत्यको एउटा रिप्रेजेन्ट हो एउटा रूप हो अब समस्या कहाँ छ भन्नु तपाईहरुलाई कहिले कहिले मान्छे जस्तो कि गाडी भनेको त पुल भनेको त यो पानीको के भन्छ यसलाई यो जुन चाहिँ खोलालाई पार गर्ने एउटा के हो माध्यम हो एउटा उपाय हो अब धेरै जना अहिले के भइरहेछ रिलिजनमा हैन पुललाई समातेर बसिरहेछ गाडी भनेको त एउटा माध्यम हैन गाडी त यता एउटा जग्गाबाट उता जान लागि हैन द भेहिकल हैन एरोप्लेन त एउटा कन्ट्रीबाट एउटा जग्गाबाट उता जाने एउटा भेहिकल हो उपाय हो एउटा के भन्छ अब अहिले के भइरहेछ भनौँ उता जानु ठाउँमा नगएर यता एरोप्लेनलाई ढोकेर बसिरहेछ हैन एरोप्लेन तपाईँले मलाई उता पुर्याइदिनु है हैन गाडी तपाईँले म उता पुर्याइदिनु गाडी त नचढेकै छैन ल गाडी मलाई उता पुर्याइदिनु यता के भन्छ ट्रेन मलाई उता पुर्याइदिनु है ट्रेनको चक्करमा हैन ढोकेर किनकि मान्छे लाइक द्याट इज कल के हो सुपरस्टिशियस अब सम्भोगका काया मैले भने यसको सत्यको रिप्रेजेन्ट हो अब के हुनुपर्छ एउटा कुरा तपाईँले सबैजनाले त बुझ्नुपर्छ हामीले लास्ट टाइम मैले तपाईलाई भनिरहेको थियो हाउ टु मेन्टेन सत्यको जुन चाहिँ दर्शन गरिसकेपछि दर्शन गर्नु कहिले कहिले सजिलो तर यसलाई के गर्नु गाह्रो हो मेन्टेन यो सत्यलाई के हो टु मेन्टेन 24 आवर्स 365 days until end of the life यसलाई सत्यलाई दर्शन गरिसकेपछि जब मेरो गुरुले मलाई सत्यको दर्शन गर्यो हैन म टिबेटमा हुँदाखेरि अनि मलाई यो सत्यको दर्शन भइसकेपछि आई वाज लिटरली काइन्ड अफ एवेकन भन्नु हैन लाइक संसारै मैले अर्कै मतलब दृष्टिकोणबाट मतलब हेर्नु मौका पाएँ हैन आई एम सो फर्चुनेट हैन आई एम सो फर्चुनेट दैट आई मेट भनौँ एउटा इनलाइटन गुरु भेटेँ हैन एउटा सो उहाँको गुरु पनि हैन महासिद्ध कर्मानन्द पनि यस्तै थियो उहाँको गुरुको गुरु हैन भन्नु तपाईलाई सबैले थाहा छ मिलारेपा मार्पा उहाँहरू त झन् कस्तो थियो हैन जुन चाहिँ यता महासिद्धहरू जुन चाहिँ उहाँहरू त झन् हैन जुन चाहिँ यो टेक्निक जुन चाहिँ टिचिङ जुन चाहिँ जब सत्यको दर्शन भयो त्यसपछि यसलाई मेन्टेन गर्नु यति गाह्रो भयो हैन यो जुन चाहिँ आज मेन्टेन गरे फेरि हैन अघि जुन चाहिँ उहाँले अघि एकजनाले तपाईले सोधेको जस्तै हैन यसलाई मेन्टेन गर्नु भयो अब एउटा कुरा भनौँ सम्भोगका काया के को लागि बनाएको भनौँ मेन्टेन गर्नु लागि रिमाइन्डरको लागि अब यो राम्रो तपाईले यसलाई ध्यान दिनुपर्छ इट्स भेरी इम्पोर्टेन्ट मैले कुरा गर्नु गइरहेको छु सम्भोगका काया इज जस्ट अ भेहिकल इट्स जस्ट अ मेथड टु मेन्टेन द धर्म काया बुझ्नु तपाईले बुझ्नु कोसिस गर्नु है त भन्दाखेरि ल मानौँ है मानौँ तपाईले मेरो लेट्स से एउटा मूल देवता छ यता देवता भन्दाखेरि तपाईले फेरि मिसअन्डरस्ट्यान्डिङ नहुनु होला मैले हामीले टिबेटमा हिदम भन्छ अब यता सम्भोगका कायाको धर्म काया त हामीले बुझ्यौँ अब सम्भोगका कायाको कुरा आयो सम्भोगका कायाको कुरामा मैले अघि भने सम्भोगका काया भनेको यो सत्यको अघि जस्तो मेरो गुरुले सत्यको दर्शन गरे मिन्स आई रेकग्नाइज द भनौँ धर्म काया लेट्स से अब अघि जुन चाहिँ थिम्बुल भने इष्टदेव हैन अब एउटा मूल हिदम हैन इष्टदेव एउटा चाहिँ छ म त सधैँ भन्छु हैन यता जुन चाहिँ मेरो जुन चाहिँ मञ्जुश्री भन्नु मेरो मञ्जुश्री हो हैन अब मञ्जुश्रीको म बिहान सधैँ मन्त्र जाप्छु कुरा टिबेटन बजेर तन्त्रभित्र है टिबेटन तन्त्रभित्र बजेर हेर्दा अब मेरो एउटा मूल गुरु छ एउटा मूल अब भनौँ न अथवा इष्टदेव भनौँ नि एउटा यो होइन कि म आज यता ढोकिरहेको छु आज यता ग्रिन तर भोलि यता अर्को सबै न एउटा मूल गुरु एउटा इष्टदेव अब इष्टदेव भनेको मैले अघि भनेको थिएँ यता हिन्दूमा पनि धेरै छ नि सबैको खुट्टा ढोक्नु हुँदैन सबैजना राम्रो हो तर तपाईँले एउटा चुज गर्नुपर्छ जस्तो कि संसारमा केटी सबैकोसँग त तपाईँ बिहा त गर्नु सक्दैन होला नि संसारमा यति धेरै केटा छ कि सबैको खुट्टा सबैसँग लप परेर जाने हो सक्दैन नि एउटासँग तपाईँले भनौँ न एक दुई पहिला कलेजमा बस्दाखेरि लभ एफेयर पर्यो होला होइन दुईवटा तिनवटा एक्स होला तर अन्तिममा त एउटा चुज गरेर एउटासँग बिहा गर्नुपर्छ नि होइन र घर परिवार
दुईटा तिनटासँग गऱ्यो भने चाहिँ तपाईँको होइन समस्या बढ्छ होइन, नगर्नु होला तपाईँले। सो एउटासँग होइन लोयल्टी भन्छ नि हामीले, लोयल्टीमा एउटालाई माया गर्ने, एउटालाई। सो द्याट इज द सेम मेथड गोज हियर इन स्पिरिचुअलमा। सुरुमा तपाईँ यो भगवानको मन्त्र सिक्दै यसको पनि साधना, यसको साधना, यसको पनि अभिषेक लिने के गर्ने गर्नु, तर अन्तिममा गएर एउटा, चाहे यो हिन्दू होस् बुद्ध होस्, सेम एप्लाई हियर, चाहे क्रिस्चियन होस् यता इस्लाम, सेम मेथड, इष्टदेव एउटा हुनुपर्छ। किनकि वाइ इट इज सो इम्पोर्टेन्ट, तपाईँले राम्रो प्रकारले सुन्नु होला है, वाइ इट इज सो इम्पोर्टेन्ट। जब एउटा इष्टदेव छ, अब हेर्नु है तपाईँले, अब जस्तो कि धर्मकायालाई त मैले मेन्टेन गर्नु गाह्रो भयो, न उहाँको रूप छ, न यता नाम छ, न यता, आई मिन द्याट्स डिफिकल्ट। अब मैले धर्मकायालाई एउटा रिप्रेजेन्ट, एउटा इष्टदेवको रिप्रेजेन्ट दियो होइन। इष्टदेव भनेको सानो हुँदैन, इट्स अल्सो अ काइन्ड अफ भेरी ह्युज होइन इष्टदेवको। अब मैले इष्टदेवको मन्त्र जापेँ होइन, जस्तो कि मेरो मञ्जुश्रीको मन्त्र ओम श्रीति मामिति मञ्जुश्री मञ्जुर प्रज्ञावर्धन स्वाहा, म सधैँ मन्त्र जाप्छु, कहिले कहिले होइन बिहान बेलुकासम्म जाप्छु, टाइम छ भने कहिले कहिले बिहान 10 मिनट 20 मिनट कहिले कहिले बिजी हुँदाखेरि यसो, पर एभ्री डे। जब म 7-8 वर्षदेखि मैले आजसम्म एक दिन पनि छुटेको छैन। कुरा बुझ्नु भइरहेछ? जब मेरो गुरुले मलाई सत्यको दर्शन गरिदिनु भयो, त्यसपछि मैले सत्य जुन धर्मकाय र इष्टदेवलाई झन् डिपली कनेक्सन गर्नु पाएँ। मिन्स धर्मकाय र सम्भोगकाय। अब धर्मकाय र सम्भोगकाय भनेको टु साइड अफ वान कोइन। कुरा बुझ्नु भइरहेछ? एउटै सिक्काको दुई पाटो, बुझ्नु भएन? अब धर्मकायको न रूप न नाम न, इट्स डिफिकल्ट। अब सम्भोगकाय त एटलिस्ट मन्त्र त छ, एटलिस्ट उहाँको एउटा रूप त छ होइन। अब मैले एउटा कुरा के हो, मेरो गुरुले सधैँ मलाई भन्नुभयो होइन, इष्टदेव भनेकै तिम्रो गुरु हो, इष्टदेव भनेकै धर्मकाय हो, सम्भोग भनेको धर्मकाय हो, धर्मकाय भनेको सम्भोगकाय हो। यो फेरि सम्भोगकाय अर्कै, धर्मकाय अर्कै, ध्यान फेरि अर्कैमा फस्यो। दुईटा सिक्का, एउटा सिक्काको दुईटा पान, बुझ्नु भइरहेछ? अब मैले एक्जाम्पल, म त होइन अलिकति फ्री टाइम हुने बित्तिकै मनभित्र होइन मेन्टली हुन्छ कि या त म मन्त्र जापिरहन्छु होइन, बुझ्नु भएन? मन्त्र जाप हिँड्दै हिँड्दै म मन्त्र जाप्छु। कहिले मेरो यता जस्तो कि मेरो यता माला होइन, मेरो माला छ यता होइन, यो माला मेरो गुरुले दिनुभएको मलाई होइन, एज अ गिफ्ट होइन। अब मेरो गुरुलाई मेरो गुरुको गुरुले दिनुभएको होइन, मेरो गुरुको गुरुले दिनुभएको, मतलब इट्स अ भेरी होइन प्रेसियस माला। अब यो मालामा होइन म सधैँ मन्त्र जापिरहन्छु, 10-20 मन्त्र जाप्दिनँ म, एउटा मन्त्र मात्रै। अब यता जुन चाहिँ हामीले यता के भन्छ इष्टदेव भन्दाखेरि चाहिँ, अब उहाँको जुन चाहिँ मन्त्र भनेकै के हो, इट्स अ रिमाइन्डर, म नबिर्सुस्। नत्र हामी माइन्ड के हुन्छ, डिस्ट्र्याक्सन हुन्छ होइन, यता काम लान्छ उता हामी बिर्सिन्छौँ नि। धर्मकायले बिर्सिन्छ, यसको लागि धर्मकायको त नाम छैन न मन्त्र छ, धर्मकायको न मन्त्र छ न नाम छ न रूप छ, यसको लागि रिप्रेजेन्ट चाहियो। रिप्रेजेन्ट एउटा होइन 5-6 होइन, सुरुमा 5-6 सबैको दर्शन, सबैको मन्त्र अभिषेक लिने, तर अन्तिममा एउटा इष्टदेव चाहिन्छ। त्यसपछि उहाँको मन्त्र होल लाइफ, बुझ्नु भएन? अब मन्त्र जाप्दाखेरि भगवान मलाई होइन हेरिदिनु होला यस्तो खाले होइन। अब चाहिँ अलिकति एडभान्स स्पिरिचुअल प्र्याक्टिसमा तपाईँले थाहा पाउनुपर्छ कि इष्टदेव भनेको है धर्मकाय हो। इट्स नट सम होइन के अरे ओम माने पेमे हुँ भन्दाखेरि चाहिँ अवलोकित सेवाले कहाँ आकाशबाट ठुलो आँखा, यो जुन चाहिँ तपाईँले के महाभारतहरू हेरेको जस्तै होइन, यो के रामायण हेरेको जस्तै कहाँ बादल माथिहरू, ओ मेरो एउटा के भन्छ, मेरो एउटा के मलाई पुरा भक्ति छ भनेर माथि आकाशबाट फेरि हातबाट, यो सबै यो टिभी धेरै हेरेको जुन दिमाग ब्रेन वास भएको होइन। अब जुन चाहिँ हामीले अब जुन चाहिँ अघि सम्भोगकाय एउटा देवतालाई इष्टदेव मानेर जब मन्त्र जाप्दाखेरि के यो इच एन्ड एभ्री मन्त्र इज के हो, रिमाइन्डर। बुझ्नु भएन? के को रिमाइन्डर? मुकुट सबै निकालिसकेपछि जुन चाहिँ अघि मैले भने नि आहा भन्ने एउटा हुन्छ, बुझ्नु नि? आहा भन्ने एउटा हुन्छ। यसलाई मेन्टेन गर्नु लागि यो सबै उपाय हो, मेथड हो। कुरा बुझ्नु भइरहेछ?
अब एक्जाम्पल मैले तपाईँलाई लभ के हो भने नि गाह्रो एक्सप्लेन लाइक प्रेम भनौँ होइन गुरुजी अथवा रुम्पोछे प्रेम भनेको कसरी तपाईँलाई एक्सप्लेन गर्नु यस्तो बुझ्नु भइरहेछ गाह्रो हुन्छ होइन तर जुन चाहिँ तपाईँ फल इन लभ भयो जुन चाहिँ अब उहाँको तस्बिर देख्दाखेरि अनि तपाईँले भन्छ उहाँ यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ होइन सो इट्स जस्ट यो जुन चाहिँ चाहे केटा होस् चाहे केटी होस् सी इज जस्ट अ माध्यम प्रेम त तपाईँको भित्र छ त उहाँले गर्दा तपाईँलाई प्रेम पाएको होइन यु हेभ द ट्रु लभ विदिन यु यो बाहिर बुढा बुढी बोयफ्रेन्ड गर्लफ्रेन्ड यो सबै माध्यम यो तपाईँको भित्र भएको प्रेमलाई यो मतलब एउटा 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 एक्सक्युज चाहिरहेको थियो कि यो कसरी चाहिँ लाइक एक्सपिरियन्स गरौँ भनेर बुझ्नु बाहिर त एउटा एउटा रिफ्लेक्सन गरिरहेको छ सेम थिङ इष्टदेव भनेकै एउटा के हो धर्मकायको एउटा अघि भनेपछि एउटा सिक्काको दुईटा के हो पाना हो बुझ्नु भइरहेछ अब योलाई मन्त्र जाप्दाखेरि योले धर्मकायको मेन्टेन भन्छ अघि मैले भने सबै निकालिसकेपछि रूपलाई मेन्टेन गर्ने एउटा मेथड अब त्यसपछि निर्माणकाय कुरा हुन्छ निर्माणकाय भनेको दुईटा किसिमले बुझ्न सकिन्छ निर्माणकाय भनेको जस्तो अहिले मैले तपाईहरुलाई एउटा सत्यको दर्शन गर्नु कोसिस गरिरहेको छु म तपाईहरुको के भयो निर्माणकाय गुरु भयो कुरा बुझ्नु भएछ एट द सेम टाइम जब तपाईले भन्न अघि भने जस्तै आफ्नो जुन चाहिँ इष्टदेव छ मन्त्र जापिरहेछ कुरा बुझ्नु भएन जाप्दाखेरि तपाईको जुन चाहिँ भित्र चित्तलाई बुझ्नु भएन बिस्तारै बिस्तारै धर्मकायपट्टि सत्यपट्टि लगिरहेछ पहिला त अहंकारपट्टि थियो नि इगोपट्टि थियो अब बिस्तारै बिस्तारै यसलाई ट्रान्सफर्म भएर धर्मकायपट्टि लगिरहेछ यो लाँदाखेरि तपाईले के को एउटा इष्टदेव भनौँ एउटा मन्त्र जापिरहेछ अब जुन चाहिँ ल मानौँ तपाईले शिवको मन्त्र जापिरहेछ अथवा चन्द्रजीको मञ्जुश्रीको जे मन्त्र जापिरहेछ अब मैले मञ्जुश्रीको मन्त्र जापिरहेको छु मैले मेरो चित्तलाई के को रूप दियो मञ्जुश्रीको रूप दियो अब त्यसपछि मेरो शरीर कसको निर्माणकाय भयो कसको अवतारी भयो तपाईँ भन्नु त ल मेरो शरीर कसको अवतारी भयो अफकोर्स मञ्जुश्रीको अवतारी त्यसकारणले मेरो शरीरलाई मैले भन्नु सक्छु म मञ्जुश्रीको निर्माणकाय हो तपाईले भन्नु यता शिवको मन्त्र जापेर तपाईले सिद्धि प्राप्त गर्नुभयो तपाईले भन्नु सक्नुहुन्छ तपाई शिवको निर्माणकाय हो अवतारी हो भन्नु सकिन्छ त मान्छेले लाग्छ म के यता मञ्जुश्रीको अवतार भनेको कहाँ मञ्जुश्रीले माथिबाट हैन आफ्नो छोरा पो पठाइदिन्छ के हो यस्तो के पनि हैन बुझ्नु सबैजना अवतारी हुन सक्छ यही जुनीमा यो के भन्छ टुल्कु भनेको अवतारी भनेको हैन दुई किसिमको हुन्छ एउटा चाहिँ रियल टुल्कु हुन्छ रियल टुल्कु चाहिँ आफू मन्त्र जापेर यही जुनीमा आफ्नो चित्तलाई हैन अघि भने चाहिँ इष्टदेवको जुन रूप दिइसकेपछि यो निर्माणकाय चाहिँ रियल टुल्कु तपाईहरु सबैजना यही जुनीमा नयाँ अवतार लिन सकिन्छ कसरी धर्मकाय सम्भोगकाय अनि तपाईको शरीर निर्माणकाय हुन्छ अब अहिले तपाईको शरीर कसको अवतारी हो अहंकारको इगोको अवतारी मतलब भित्र ड्राइभर को छ गाडी जस्तो राम्रो होस् ड्राइभर खतम छ भने यो गाडी त काम लाग्दैन नि गाडी त ठोकिन्छ नि हैन गाडीको स्पिड छैन गाडीको फंक्सन थाहा छैन डजन्ट म्याटर भित्र ड्राइभर जब खतरा हुन्छ गाडी जस्तो छ भने यसलाई थाहा छ कसरी कुदाउनु पर्छ सो मतलब यो शरीर तपाईको शरीर र मेरो शरीरमा के पनि फरक छैन मेरो पनि यो छाला निकालेपछि त यही हो मासु हड्डी खुन बुद्धको पनि छाला निकालेपछि बुद्धको पनि सिद्धार्थ गौतम बुद्धको कुरा गरेको छु मैले यता उहाँको पनि भित्र छाला हड्डी हैन हैन सबै कुरा छ तपाईको पनि छ अब फरक कहाँ आयो भित्र ड्राइभरको बुझ्नु भइरहेछ ड्राइभरले फरक पर्छ हैन जुन चाहिँ ड्राइभर तपाईको इगो हो ड्राइभर जुन चाहिँ म त के पनि सक्दिनँ मेरो त हैन सानो बेला पनि दुःख पाएको थियो अहिले पनि दुःख पाइरहेको छु हैन म त नर्कमा जान्छु ल म त खतम भयो ल मेरो बुढाले पनि हेपिरहेछ आमाले पनि हेपिरहेछ ल मेरो छोराले बुढा मारेछ म त खतम भयो न मेरो घर चलाउनु लागि पैसा छैन ल म त गरिब हैन आफूले यस्तो रूप दिइरहेछ यस्तो रूप आफूले हेर्दाखेरि नि एउटा हुन्छ नि म त तिमीसँग बसेँ तिमी छ बुझ्नु होइन यस्तो रूप दिएर त तपाईले शरीरलाई त गाह्रो बनायो नि
आफूले अरूले के जे भन्नुहोस् बाहिर वातावरण अहिले जे भइरहेछ द्याट्स अ होल डिफरेन्ट थिङ तर आफूले आफूले एउटा खतरा एउटा ठुलो गल्ती कहाँ गरिरहेछ हामीले हैन जब तपाईले एउटा भन्नु एउटा यस्तो कमजोर रूप दिँदाखेरि तपाईको लाइफमा समस्या हुन्छ